हेलो गाइज वेलकम टु माई च्यानल। आज हुँदैछ पार्ट 3 नानको पार्ट 3 हुँदैछ है। नान पार्ट 3 आज बटर नान। ओए के हो यो त? मासुमा तेल हो कि तेलमा मासु हो? यो त भएन के अरे? त्यो के तेल उता हाल्ने है थोरै उता नानले मोल्छ है त अहिले। कि ल यो त तेलमा चिकन हो कि चिकनमा तेल हो पनि यहाँ। ल आजको स्पोन्सरसिप त उहाँ है हाम्रो सर। ल खै बटर नान यहाँ यस्तो छ है फेरि आजको। ल उ त्यहीँ राख त्यो प्लेटमा कति कति हुन्छ ठिक ठिक खाउँ अब। पहिले थाहा भयो भने त पैसा अझै लिएर जान्थ्यो के अरे के गरेर अनि पछि अलिअलि ल्याइयो अब बटर नान खाने हो। स्पोन्सरसिप चाहिँ उहाँ है हाम्रो सरको। ल ओइ दामी हो क्या होला सबै वेल रोख है भाइ चेसान बोल होइन क्या मोलेको नि त। ल रोख खान्छ मोलो पहिला यहाँ ए ए एकछिन यसरी खाँदाखेरि धेरै करी जान्छ फेरि यत्रोलाई पुग्दैन यसरी के चुडी चुडी। ल चेस है आजको फेरि बटर नान। ओइ मिठो खाँदा यार त्यो अनलाइन त के हो रे यसको अगाडि बारकोटीको बिरयानी बिरयानी चाहिँ के हो रे यो नान बटर नान। चिकन करी तेलिलो रहेछ तेलिलो है चटक्क हान्ने मुखमा झरी स्वादकै मुखमा चटक्क हान्ने। अनि बारकोटी हो नि त बारकोटी त हाम्रोमा धेरै पुरानो भन्दा पाउँदैन यहाँ हेर्नु 6 पिस। ल पिस उठाएँ म त रस यता रहेछ गोलो रसम राइस छाला रहेछ अलिकति यो बरकटीमा त्यसै मान्छे नजान्ने रहेछन् क्या। बरकटी गुड। अब खाना खानुपर्छ हामीलाई। अब खाना खानुपर्छ हामीलाई। फुल त खाने यार खानामा टन्नै खान्छु म्याच फेरि 1 हप्ताको लागि। भोलि नै कपडा धोइदिने दया लाग्छ हो दया त दया त्यसको के बिचरा घर जान मन लाग्छ गल्ती त्यसले क्या हामीले जसले पकाएर खाउँछ बोलौँ बा बोलौँ बा बाबु खाना जान्छ हो नजानु साथी छोडेर हामीलाई ओके ल हाम्रो सुब्री सर जानुभयो अन ड्युटी भएको मान्छे हुन्छ। सरको बटर नान स्टाइल
ल खानु ल ल 1 बाइट हान्दै मुखभन्दा ठुलो यार ल बटर नान र पनि सक्यो बटर नान र सक्यो अब यसको यहीँ सकौँ होइन ल बाई गाइस